हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ अर्को टपिक लिएर आएको छु, जुन चाहिँ टपिकको नाम चाहिँ डेरिभेसन युजिङ ग्रामर रुल्स भनेर रहेको छ। त्यो भित्र चाहिँ हामी चाहिँ दुईवटा रहेको छ, एउटा बडी टु हेड बटम अप एप्रोच पनि भन्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईँको हेड टु बडी जुन चाहिँ टप डाउन एप्रोच पनि भन्न सक्नुहुन्छ। यो टप डाउन एप्रोचभित्र फेरि दुईवटा रहेको छ, एउटा लेफ्ट मोस्ट डेरिभेसन, एउटा राइट मोस्ट डेरिभेसन रहेको छ। सो आजको भिडियोमा हामी चाहिँ सिम्पली यो 1 नम्बरको कुराकानी गर्नेछौँ। फर्दर भिडियोमा चाहिँ हामी चाहिँ सेकेन्ड वानको बारेमा कुराकानी गर्नेछौँ। सो कुनै पनि ढिला नगरिकन डाइरेक्ट हामी इक्जाम्पलबाट बुझ्ने रहेछौँ। थ्योरी टाइप चाहिँ मेरो नोटमा हेर्न सक्नुहुन्छ। ल, अब मैले इक्जाम्पलको रूपमा यो क्वेसन लिएको छु। मैले यसलाई एक्सप्लेनेसन त गर्नु पर्दैन होला पक्कै पनि, किन भन्दाखेरि मैले अलरेडी कन्टेक्स्ट फ्री ग्रामरको इक्जाम्पलको रूपमा मैले यस्तै खालको इक्जाम्पल तपाईँलाई सम्झाइदिएको छु, बुझाइदिएको छु। आई थिङ्क तपाईँलाई चाहिँ योभन्दा अगाडिको प्रिभियस भिडियो हेरिसक्नु होला। ल, हामीले यो ग्रामर दिएको छ र यो ग्रामर दिइसकेपछि हामीलाई यो जेनेरेट गर्न भनिएको छ, हेर्न सक्नुहुन्छ क्वेसनमा पनि। अब कसरी के गर्ने त म तपाईँलाई फुल डिटेलमा एक्सप्लेनेसन गर्नेछु, चिन्ता गर्नु पर्दैन। ल हेर्नु त, तपाईँहरूको चाहिँ यो बटम अप एप्रोच भन्ने बित्तिकै तपाईँहरूले चाहिँ पहिला बटम टुक्राउनु पर्ने हुन्छ, त्यसपछि यताको भाग बनेको लेफ्टको टुक्राउनु पर्ने हुन्छ, त्यसपछि बल्ल राइटको भाग यस्तो प्याटर्नमा गर्नु होला है त। पहिला बटमको काम गर्ने, त्यसपछि लेफ्ट र त्यसपछि राइटको कुराकानी गर्ने। बन्द गर्दा यो क्वेसनमा हेरौँ त। पहिला हामीले यो बिचको टुक्राउँछ जुन चाहिँ हो यो भयो, त्यसपछि यो फर्स्ट वान पार्ट, त्यसपछि सेकेन्ड वानको काम गर्छौँ, त्यसपछि थर्ड वानको काम गरिदिन्छ अनि काम सकिन्छ है त। ल, अब सोल्युसन गरौँ न त के कस्तो हुँदो रहेछ भनेर है त। ल, म तपाईँलाई फुल डिटेलमा बुझाइदिन्छु, तपाईँलाई चिन्तै गर्नु पर्दैन, म हुँदा तपाईँलाई चिन्ता गर्नु पर्दैन। ल है त, स्ट्रिङ यहाँ चाहिँ इन्टरफेयर इन्फेरेड भनेर लेखेको छु, जुन चाहिँ तपाईँहरूको यो के स्ट्रिङ कुन स्ट्रिङ युज भएको छ त्यही लेख्ने रहेछ। म तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन क्या है त। त्यसपछि यहाँ चाहिँ भेरिएबलको नाम, जुन चाहिँ भेरिएबलको नाम चाहिँ यस नै भयो के अरे। ल, एउटा मात्र भेरिएबल युज हुने भयो, सो भेरिएबल भयो। त्यसपछि हामीले कुन प्रोडक्सन युज गर्दैछौँ त त्यो प्रोडक्सनहरू लेख्ने रहेछ यहाँनिर। र अर्को दि लास्ट वान टेबलमा चाहिँ तपाईँहरूको स्ट्रिङ चाहिँ कुन युज गरेको छ नि त त्यो लेख्ने रहेछ है त। ल, स्ट्रिङ युज भयो। ल, अब हेरौँ त फर्स्ट वानको काम चाहिँ गर्दैछन्। ल हेर्नु त, तपाईँहरूको चाहिँ यहाँ यो बिचको टुक्राउँदै यो बिचको हेर्नुहुन्छ भने तपाईँहरूको सिम्बल कुन छ त हेर्नु त। भन्नुपर्दा तपाईँको ए मात्र रहेको छ नि त यहाँ, हो सबै हुनु त सबैमा ए मात्र रहेको छ। सो यो पुरैमा हेर्नु त तपाईँको ए मात्र रहेको छ। सो मैले यहाँ चाहिँ यो स्ट्रिङ इन्फेरेडमा मैले ए लेखिदिएँ, भेरिएबलको नाम। अब हेर्नु त यो यसबाट तपाईँको यस प्रोडक्सन चाहिँ एले पनि दिन्छ नि त, सबै त यसैले दिने हो। सो यो भेरिएबलको नाम चाहिँ तपाईँको यस नै हुने भयो। यो के छ त यस हो नि त, सो यस भयो। अब यहाँ प्रोडक्सन चाहिँ कुनले दिएको छ, यस इम्प्लाइज एले दिएको छ, यस ए दिएको छ। मैले यो ए कसरी युज गरेको रे, कुन चाहिँ स्ट्रिङले, स्ट्रिङ नम्बर फर्स्ट वान युज गरेको छु, जुन चाहिँ हो यो ए भनेर युज गरेको छु हो। त्यसपछि हाम्रो चाहिँ अब यो ए त युज गर्यो, यो पनि ए त युज गर्यो, अब त के गर्ने त मल्टिप्लिकेसन गर्ने हो नि त। ल हेर्नुहोस् है, ए इन्टु ए यो भेरिएबलको नाम जस्ताको जस्तो। अब मल्टिप्लिकेसन गर्दाखेरि हामीले कुन युज गर्दैछौँ त भन्दाखेरि यो युज गर्दैछौँ। हेर्नु त यस इन्टु यस प्रोडक्सन रहेको छ नि त। सो सिम्पल यहाँ चाहिँ तपाईँहरूको यस इम्प्लाइड यस इन्टु यस प्रोडक्सन लेखिदिने। अब यहाँ चाहिँ तपाईँहरूको के गर्नुभएको छ भन्दाखेरि मल्टिप्लिकेसनको गर्नुभएको छ। सो ए मल्टिप्लिकेसन ए गरिदिने, जुन चाहिँ तपाईँहरूको स्ट्रिङको नाम चाहिँ तपाईँहरूको जे पनि दिन मिल्छ। सो मैले स्ट्रिङको नाम सेकेन्ड भनेर दिएको छु हो। ल, अब हेरौँ त, अब थर्ड नम्बरमा के गरेको छौँ त भन्दाखेरि अब हेर्नु त हामीले यो मल्टिप्लिकेसनको काम पनि सक्यौँ, अब डिभाइडको काम गर्दैछौँ नि त। अब हेर्नु त तपाईँहरूको डिभाइडको लागि हो यो युज गर्दैछौँ कि छैन, यस डिभाइड हो यस हो। सो हेर्नु त यो चाहिँ तपाईँहरूको के छ ए इन्टु ए भन्नुपर्छ, तपाईँहरूको स्ट्रिङ 2 युज गर्नुभएको छ हो। अब यो पछाडिको ए चाहिँ तपाईँहरूको कुन चाहिँ त स्ट्रिङ 1 युज गर्नुभएको छ। सो स्ट्रिङ 2 र 1 चाहिँ युज गरेर बल्ल पो यो पुरै होलको आउँछ त होइन र। सो अब हेरौँ न त कस्तो के लेख्ने रहेछ भनेर है त। ल,
त्योभन्दा पहिला त यहाँ त सरी यहाँ ब्राकेट पनि रहेको छ सो यो ब्राकेटको पनि काम रहेको छ नि त सो पहिले यो ब्राकेटको काम सकौँ न त हो यहाँ ब्राकेट पनि रहेको छ क्वेसनमा पनि हेर्न सक्नुहुन्छ क्लियरली वेमा सो पहिला अब ए इन्टु त ए त गर्नु भयो अब ब्राकेट पनि दिनु पऱ्यो नि सो यो ब्राकेट भयो ब्राकेटको लागि यो युज गर्दैछ सो यहाँ चाहिँ सिम्पली ए इन्टु ए लेखिदिने यहाँ चाहिँ यस लेखिदिने अब यहाँ प्रोडक्सन चाहिँ कुन युज गर्दैछौँ भन्दाखेरि ब्राकेटको जुन चाहिँ हो यो रहेको छ है अनि मैले भनेको यो होलको काम चाहिँ जुन चाहिँ फोर्थ वान स्टेपमा हुन्छ है त ल चिन्ता नगर्नु होला पहिले यसको काम सकौँ न त है त अब ब्राकेटको काम गर्दै गर्दा हामीले चाहिँ स्ट्रिङ जुन चाहिँ तपाईँको मैले हेर्नुहोस् है यो ब्राकेट छ सपोज तपाईँको स्ट्रिङ थर्ड पनि दिन सक्नुहुन्छ केही पनि हुँदैन है त ल स्ट्रिङ थर्ड भयो हो ल अब हेरौँ न त यस्तो पनि गर्न मिल्छ तपाईँहरूले चाहिँ यो मल्टिप्लिकेसन चाहिँ कुनको छ स्ट्रिङ 2 भयो हो न ए भन्ने भेरिएबल कुनको छ 1 को भयो हो सो तपाईँहरूले चाहिँ यस्तो पनि गर्न मिल्छ नमिल्ने होइन यहाँ चाहिँ तपाईँहरूको स्ट्रिङ 1 एन्ड स्ट्रिङ 2 इक्वल्स टु तपाईँहरूको हो यो स्ट्रिङ थर्ड पनि लेख्न मिल्छ कि त तपाईँको स्ट्रिङ थर्ड लेख्न पनि मिल्छ नो प्रब्लम है त ल अब फोर्थ वानको मैले के भनेको छ यो सिम्पली गरिदिने रहेछ कुन चाहिँ प्रोडक्सन भन्दाखेरि डिभाइडको प्रोडक्सन युज गरेर सो यस्तो गरिदिउँ न त डिभाइडको भन्दाखेरि यस डिभाइड बाई यस भयो हो यो प्रोडक्सन युज गर्दैछौँ जुन चाहिँ तपाईँको के भयो ब्राकेट दिने ए इन्टु ए भयो फेरि ब्राकेट क्लोज फेरि डिभाइड बाई ए गरिदिने हो भेरिएबलको नाम त सेमै हुने भयो नि त अब यसमा चाहिँ तपाईँहरूको के गर्नुपर्छ अब यता स्ट्रिङ युजमा चाहिँ के लेख्ने त भन्दाखेरि अब हेरौँ न त यो अगाडिको पार्ट चाहिँ कुनको छ यो पुरै यो होल पार्ट चाहिँ कुनको छ यो स्ट्रिङ थर्डको छ सो मैले चाहिँ यहाँ चाहिँ के लेखिदिन्छु भन्दाखेरि स्ट्रिङ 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 थर्डको भयो अनि ए भन्ने पार्ट चाहिँ कुनको छ स्ट्रिङ 1 सो तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँहरूको स्ट्रिङ 1 एन्ड स्ट्रिङ थर्ड लेखिदिनुहोस् त्यसपछि कुन प्रोडक्सन आएको छ कुन चाहिँ स्ट्रिङ नयाँ आएको छ नि त यो नयाँ आएको छ नि त सो यसको नामाकरण त गरेको छैन अब त नामाकरण त गर्नु पर्यो नि त गर्दाखेरि स्ट्रिङ 4 लेखिदिनु सकियो त हो यो त फोर्थ स्टेप भयो अब फिफ्थ स्टेपमा चाहिँ तपाईँहरूको चाहिँ मैले के भनेको थिएँ यो बटमको काम चाहिँ सकिसकेको छ यो पुरै चाहिँ बटमको काम रहेको छ लेफ्ट भनेपछि तपाईँको ए भन्ने रहेको छ सिम्पली वेमा यो गरिदिनुहोस् जुन चाहिँ तपाईँको यहाँ के छ त प्लसको साइन छ नि त सो प्लस भनेपछि यो युज गर्नु पर्यो हो सो यहाँ चाहिँ मैले स्ट्रिङ अलरेडी त प्रोडक्सन लेखिदिउँ न त प्रोडक्सन भयो हो अब प्रोडक्सन भएपछि यहाँ चाहिँ ए प्लस अनि यो पुरै समावेश गरिदिउँ न त ल डिभाइड बाई ए गर्छ अनि यो ए भने चाहिँ तपाईँको के छ स्ट्रिङ 1 को छ सो मैले यहाँ चाहिँ यो यस है भेरिएबलको नाम स्ट्रिङ 1 भयो अनि त्यसपछि यो पछाडिको नाम चाहिँ के छ नामाकरण कुन चाहिँ गरेको छ स्ट्रिङ 4 गरेको छ एन्ड स्ट्रिङ 4 अब नामाकरण गर्नु पर्यो यो होलको नामाकरण चाहिँ स्ट्रिङ 5 गरिदिनु न सकिएको त अब लास्टको स्ट्रिङ 5 भयो अब लास्टको एउटा स्टेप गरौँ कसरी के हुँदो रहेछ त है त अब हेर्नु त हामीले चाहिँ कुन सक्यौँ त बटमको पनि सक्यौँ लेफ्टको पनि सकेको छौँ हो अब लास्टमा राइटको बाँकी रहेको छ जुन चाहिँ हो यो थर्ड वान जुन चाहिँ थर्ड वान नम्बरिङ गरेको छ नि त ए को पालो अब यहाँ सिम्पली लेखिदिने रहेछ अब यहाँ माइनस भनेर रहेको छ नि त जुन चाहिँ हो यो प्रोडक्सन लास्टमा यही प्रोडक्सन बाँकी रह्यो सो यो प्रोडक्सन युज गर्छौँ सो प्रोडक्सनमा चाहिँ हामीले यस इम्प्लाइज यस माइनस यस गरिदिउँ भेरिएबलको नाम त यस नै भयो अब यो चाहिँ यहाँनिर चाहिँ अब हेर्नुहोस् है मैले के लेखिदिउँ इन्टु ए डिभाइड बाई ए माइनस यस छ कि छैन सरी माइनस ए छ कि छैन माइनस ए लेखिदिन्छौँ सकिएको अब हामीले चाहिँ अब हेर्नु त यो पुरै जस्ताको त तस्तै त छ नि त हो यो छ कि छैन छ नि है सो हामीले चाहिँ नामाकरण के गरेको छौँ स्ट्रिङ 5 गरेको छौँ सो मैले यहाँ स्ट्रिङ 5 लेखेँ अब यहाँ ए भन्ने नाम छ कि छैन तपाईँहरूको हेर्नु त जुन चाहिँ तपाईँहरूको कुन चाहिँ स्ट्रिङ 1 रहेको छ सो यहाँ स्ट्रिङ 1 एन्ड यो स्ट्रिङ 1 को भयो हो अनि यो पछाडिको चाहिँ कुन चाहिँ नामाकरण गरेको छौँ स्ट्रिङ 5 को भयो सो लास्टमा हामीले चाहिँ यो पुरै एज अ होल चाहिँ एउटा नाम नयाँ बन्यो नि त सो एज अ होल हामीले चाहिँ स्ट्रिङ 6 भएको छ हो यसरी हामीले पनि गर्न मिल्छ एज अ होलमा पनि नाम दिनु होला नत्र तपाईँहरूले चाहिँ सिम्पली यस्तो नगरे पनि हुन्छ अथवा तपाईँलाई गर्दा पनि हुन्छ नो प्रब्लम एज अ होलमा हामीले चाहिँ क्वेसनमा जेनेरेट गर्ने भनेको चाहिँ यो नै हो लास्टमा फाइनल यसरी यो पनि आएको छ हेर्नु त तपाईँको ए प्लस ब्राकेटमा ए इन्टु ए डिभाइड बाई ए माइनस ए यो र यो त सेम छ कि छैन क्वेसनले भनेको खोजेको चाहिँ
यो जेनेरेट गर भनेको छ नि त हेर्न सक्नुहुन्छ क्लियरली वेमा हामीले जेनेरेट पनि गरिसकेको छौँ हो। यसरी हामीले आजको भिडियोमा जुन चाहिँ बटम टु हेड अथवा बटम अप एप्रोच भनेपछि यसरी गर्ने रहेछ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई हेड टु बडीको दुईवटा पार्ट कभर गर्नेछ, जुन चाहिँ लेफ्ट मोस्ट डेरिभेसन राइट मोस्ट डेरिभेसनको बारेमा नेक्स्ट भिडियोमा कुराकानी गर्नेछ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।